Hi everyone. It's evening. अहिले चाहिँ बेलुका समथिङ 7 बजिरहेको छ अनि चाहिँ आज चाहिँ हामी चाहिँ कुकिङ भिडियो बनाउँदैछौँ हेरिदिनु होला अनि इट्स एकदम ऱ्यान्डम खालको भिडियो अनि ऱ्यान्डम कन्टेन्ट सो मेक स्योर टु वाच अन्टिल द एन्ड र फ्रिजबाट चाहिँ क्याप्सिकम परवल अनि उता कोठाबाट आलु यो चाहिँ रातो आलु हो है अनि अब चाहिँ सोनिकाले के भनेछ भन्दाखेरि आज चाहिँ मिक्स तरकारी पाक्छ अरे तर आउटकम चाहिँ कस्तो हुन्छ सी अल्सो डन हो के है हो कि हैन आज चाहिँ शेफ सोनिकाले पकाउला तर I don't know how it will go. So अब I don't like porval, I don't like capsicum pani. अनि The only thing that I like in this tarkari इज मासु is aloo. यहाँ सोनिकाले आलु काट्ने कार्यक्रम सुरु गरिसकेको छ अब चाहिँ पकाउने हो अनि हेरौँ के पाक्छ कस्तो हुन्छ अब हाम्रो के भन्छ अरे आज हेड सेफ तिमी भयो as long as it's edible you can eat it. त्यो त हो मैले अस्ति नै हैन के गर्यौ आलुको छिल्का फ्राइज बनाएको थिएँ टाइम भयो त्यो मलाई बोलाएनौ त त्यति बेला as long as it's edible you can eat everything. अर्को भनेको के अरे त्यो आउटकम चाहिँ कस्तो हुन्छ त्यो चाहिँ हेरौ भन्ने कुरा हो मेरो चाहिँ अब उसले चाहिँ कस्तो बनाउँछ लेट्स वेट एन्ड वाच हेर्दै गर्नुहोस् हामीसँग के अरे हामीसँगै बनिरहनुहोस् होइन त्यही भन्छ होइन हामीसँगै बनिरहनुहोस् भिडियोको अन्त्यसम्म ल अब यहाँ क्याप्सिकमको कटाइ हुँदैछ सोनिकाले क्याप्सिकम काट्दैछ यहाँ चाहिँ आलु काटेर चाहिँ भ्याइसक्यो लगभग होइन यहाँ छिल्यो पनि अनि काट्यो पनि अब क्याप्सिकमको पालो छ अनि यो पछि चाहिँ अब परवलको पालो होला सायद के कसो ल काट्दै जाऊ ल राम्रोसँग काट्यो है फेरि बिस्तारी बिस्तारी हातमा फेरि लाग्यो भने तना फेरि मेरो यहाँ नङ भएको छ नि खै कस्तो छ तिम्रो नङ चाहिँ देखाइदेऊ त यो चाहिँ कहाँदेखि किनेको हौ तिमीले भन्नुहुन्न फ्रीमा मार्केटिङ कसले गरिदिन्छ र होइन एउटै हो परवलको पालो है ल परवल इज बिङ अनबक्स्ड है ल है सबजनाले ताली बजाउनु है मिलेर है 3 ताली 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 परवल ठिकै हुन्छ मलाई त्यस्तो मन पर्दैन तर खानलाई चाहिँ ओके छ सोनिकाले अब ऊ हो त्यहाँ गएर त्यो धारामा चाहिँ पखाल्छ पक्कै होला सायद पखाल्ने हो कि नपखाल्ने हो ल ल ल ल ल ल ल कितले मलाई हेल्प गरिराख हैन वाउ गुड ब्रदर चामल चाहिँ यसरी मिची मिची धुनुपर्छ गुड ब्रदर हैन स्टार्च फाल्नु पर्छ के तर धेरै चाहिँ फाल्नु हुन्न तर यही हेल्दी पनि हुन्छ हैन यो घरको चामल धेरै ज्ञान कितन मिङ्गी भन्ने चाहिँ त छ याद अहिले हैन नाम त सुनेको हो कुन ग्रुपको 11 को हो के 11 को 11 भन्ने केपअप ग्रुपको ए 11 भन्ने केपअप ग्रुप हैन डायमन्ड हुन्छ नि स्टार भएको छ तिमीहरुको हो त्यसैको के त्यो 11 ए धन्न चाहिँ थाहा रहेछ हैन कृतनलाई 17 को मिङ्गी हो बुझिस अब बुझिस नि हैन 11 हैन 17 सोनिकाले चाहिँ यो चाहिँ मेथी हैन मेथी पुराउँछ हैन हो यहाँ उसले तेल पनि राखिसकेछ खास गरी भन्ने हो भने तेलमा चाहिँ उसले अब मेथी पुराइदियो अब अरू कुरा पनि हाल्छ होला सायद पक्कै भइराख्नु पर्दैन पकाउनु खतरा हो कि तिमी त यार यस्तो दामी मान्छे यार छिटो काटो त्यो आलु खरिन्छ अरे तेल खरिन्छ अनि तिमी जस्तै है ल छोडिदियो त्यो कुरा ल अब त्यो आलु पुऱ्याउ अनि त्यहाँपछि चाहिँ कस्तो हुन्छ यसो मलाई बोलाऊ है त हुन्छ ल हालिदेऊ नि त त्यसो भए झम्मै पारेर हात नपोल्ने गरे हान है ए आमा
खुवालाई पोल्न पर्ने ए तेलै उछिटेर आगे झन्डै मेरो ज्याइभरि परेको म त एक्सपिरियन्सको गर्दा भयो यार डर लाग्यो तिम्रो छेउछाउ बस्न त अहिले त फेरि आलु भुट्नु पर्यो ल भुट मजाले भुट के गर्दै रे पालो के को परवलको आलु अलिअलि फ्राई भएपछि सोनिकाले चाहिँ परवल हालेछ ल सोनिकाले चाहिँ क्याप्सिकम पनि राखिसकेर एकैछिन भुटेर अनि अहिले चाहिँ नुन हालेको छ होइन है सोनु अब अरू के हाल्छ अब यो चाहिँ के हो टर्मेरिक बेसार धुलो होइन बेसार पाउडर अब अरू के हाल्नुपर्छ अब नुन चाहिँ तपाईँको टेस्टको प्रिफरेन्स अनुसार हाल्ने होइन अनि बेसार चाहिँ कलर आउनु पर्यो मेन भनेको हो कि होइन यस्तो गरेर अनि चाहिँ यतिकै छोडिदिने अनि हामी चाहिँ टमाटर हाल्छौँ एकछिनमा ल है त ल अब सोनिकाले टमाटर हालिन् होइन अघि नै हाल्छु भन्दै थिइन् अनि उसले चाहिँ भनेको कुरा चाहिँ फेरि गरिदिइहाल्छ नि कि खतरा हो कि अब अरू के हाल्नु चाहिँ यसमा छोपिदिने अनि अलिक आइडिया हो यो आइडिया तल राखिदिने अनि छोपिदिने तरकारीले भन्छ त्यो स्टिम भएर चाहिँ गल्छ होला सायद अब एकैछिन कुर्न पर्यो भन्छ ल क्विक अपडेट है म बाहिर थिएँ अनि आउँदा हेर्दा त यहाँ त तरकारी त पुरा गली भइसक्यो रहेछ होइन अब सोनिकाले चाहिँ यसमा चाहिँ अब अलिअलि पानी थपेर अलिकति यसको अब ग्रेभी बनाउँछ होइन पर्खन न पहिला ग्रेभी बनाऊ न होइन झोल त बन्दै गर्छ पहिला चाहिँ ग्रेभी बन्छ किनभने यसलाई अझै फत्काउनु पर्छ होइन हाम्रो भाषामा फत्काउने भनेको चाहिँ उमाल्ने हो तपाईँहरूकोमा चाहिँ के भन्छ यसो कमेन्टमा लेख्नु होला अब यसलाई चाहिँ फत्काउनु पर्यो भक्लङ उमाल्ने होइन अनि तरकारी चाहिँ हेर्दा चाहिँ मिठो देखिएछ होइन तपाईँहरूलाई चाहिँ क्यामेरामा चाहिँ कस्तो देखिएछ होइन तर त्यहाँ चाहिँ होइन हामीलाई चाहिँ यहाँ लाइभ आँखाले हेर्दा चाहिँ खाम जस्तो भएछ क्या यस्तो मिठो भएछ क्या ल चाहिँ अदुवा ठट्टी होइन अब सोनिकाले यसलाई रसमा मिलाएर अनि तरकारीमा डालेर अब मिठो हुने गरी उमाल्छिन् हाम्रो भाषामा के भन्छ अरे बिर्सिया हौ फत्क्याउने कि फत्क्याउने ल हेर्दा त मिठो देखिएछ है तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला है तलपट्टि सो तरकारी चाहिँ अब पाकिसक्यो इट्स डन अनि सोनिकाले ग्यास पनि बन्द गरिदिइसक्यो यामा त्यस्तो गर्नुहुन्न कि त्यसो गऱ्यो भने त हामीले त अनि त्यो उसलाई प्रमोट गरे जस्तो हुन्छ नि त कुरा बुझ न मिठो भन्न पाए भो होइन मिठो मात्र भन्ने हो कि मिठो भन्नुहुन्न कि होइन हाम्रो कि त छुट्टै एउटा तरिका हुन पर्यो मिठो भएको छ हाम्रो तरकारी चाहिँ आज भन्ने यही भन्ने तरकारी चाहिँ अब पाक्यो र आजको तरकारीको रेसिपी चाहिँ हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो ट्राई गर्नु भएको छैन भने ट्राई गर्नु होला अनि यस्तै थुप्रा नयाँ अनौठो कन्टेन्टहरू चाहिँ हाम्रो च्यानलमा आउँदै नै गर्ने नै छ यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छु हस्त धन्यवाद बाई